हेलो गाइस तुलसीपुर छ मा आउनु होला अमरेलाइस रेस्टुरेन्ट भन्नेमा उहाँको वाइफाईको पासवर्ड चाहिँ अमरेला एट द रेट 123 हो आउनु होला म जति खानु होला अलिकति केही सानो सानो चिज केही खानु होला हजुरले फोटो क्यामेरा त यहीँ पाइहाल्नुहुन्छ क्यामेरामा फोटो हालिदिन्छन् अनि आफ्नोमा हाल्न पाउनुहुन्छ फोटो अनि आउनु होला फेरि वाइफे फ्री फायर खेल्नु होला पब्जी खेल्नु होला माइनक्राफ्ट खेल्नु होला जे खेल्न मन छ खेल्नु होला कि गाइस अनि गाइस आउनु ला 50 रुपैयाँको चाउमिन खानु ला 100 रुपैयाँको चाहिँ फोटो हाल्नु होला क्या अँ गाइस सुन्नु पनि गर्ने हो क्या हेर्नु जस्तै कि त आँप फलिरहेको छ होइन त्यो पाक्छ हामी पनि त्यस्तै गर्ने हो क्या खाने हो क्या त्यो काँचो हुन्छ होइन फोटो हालेपछि पाक्छ कसको रहेछ त अनि फेरि गाइस अमरेलामा चाहिँ हामी गएर आइसक्यौँ है गाइस बाई कसको रहेछ गाइस